Ekshati amile yo sankasta ko samaya ko bisema ami hero. Sankasta ko samaya ko bisema. Yo sankasta ko samaya kun bela ma suruat unsa. Ami tyo hero ekshati. Yo sankasta ko samaya ma suruat suru hunalai Kristo birudile yuta karar bannu pasa. Бисис гарера Израиль сонга, о тара ё сансар барико манши сонга, э тара Христо бирожиле Израиль сонга карар банне са, ё та пратига динуне са ё сансар ко мани сарулай. Тесури ё самая ко сурват онса ё антим дин ко сат борша ко санкаста ко самая ма. Аба ё бужно сефери, ян бич масе Куне борса уну саксай, майле я логбог еско антим дин косто унеса, мандарико антим дин косто унеса, мане дере манчеле ио бишваш бата атинеса, доллаг дин унеса, повитра атма нискинеса, катра дин унеса, джуто сичак дере унеса, ане ио сад борса ко санкаста ко самая косри сурват унса, Христо бироди айра, ио сансар манче, барико манчеле гран ганеса, Ани сад баша ко немти ойна ки, юта карар банне са. Теско бисема амиле, юта пол херон. Амиле, еско бисема ами, Дэниел ко пустак ноко сатайс порно сакшон. Дэниел ноко сатайс. Дэрэйта нашита ек сад ко наги хилле, кэр парад ко дар, садар гранешан, сад ко бис наги хилле, балидан ра бедилай самаста гранешан, अनि मन्दिर त एक भात माथिले विनाशकारी घृणित रूप खडा गर्नेछन् जबसम्म तिनी माथि आदेश गरिएको अर्थ अन्यायको छैन हुन्छ यहाँ ख्रिस्त विरोधीको विषयमा यो अगमबानी लेखेको हो ड्यानियलले अनि यो सात वर्षको संकष्टको समयभन्दा अघि उहाँले के गर्नेछ भने धेरै मान्छेसँग करार बाँध्नेछ विशेष गरेर इजरायलमा तर धेरै देशहरूको मा उहाँले करार बनाउनेछ कति समयको निम्ति सातो सातको निम्ति है सातको निम्ति भने त्यस सात वर्ष है सात वर्षको निम्ति यो त करार बन्नेछ वास्तविक रूपमा यो करारले के गर्नेछ अब यो करारले शान्ति ल्याउनेछ होला पक्का पनि यरुसलममा तपाईँले थाहा छ है यरुसलममा लडाइँ जहिले पनि हुन्छ यो मुसलमानहरूले जहिले पनि आक्रमण गर्ने कोसिस गर्छन् इजरायललाई यो ख्रिस्त विरोधी आएर पक्का पनि मन्दिर बनाउनेछ यो त करार ल्याउनेछ अनि यरुसलम अनि अरब यो मुसलमानसँग करार बाँध्नेछ शान्ति ल्याउनेछ त्यो बेलामा धेरै मान्छेसँग शान्ति बढ्नेछ जोस यो सात वर्षको संकष्टको समय त्यसरी सुरुवात हुन्छ तर त्यो बिचमा यो सातको बिचमा उहाँले बलिदानलाई रोकाउनेछ मन्दिरमा त्यस कारण यो बेलामा मन्दिर बन्नेछ यरुसलममा अनि बिचमा यो बेलामा है सात वर्षको बिचमा उहाँले बलिदानलाई रोकाउनेछ अनि त्यो मन्दिरमा आफूलाई म परमेश्वर हो भन्ने बोल्नेछ त्यस कारण यो सुरुको साढे तिन वर्षमा सुरुको बेलामा करार बन्छ बिचको समय साढे तिन वर्षपछि उहाँले के बोल्नेछ म परमेश्वर हो मेरो स्तुति प्रशंसा गर्नुहोस् तपाईँहरूले बलिदान चलाउने काम नगर्नुहोस् मलाई स्तुति प्रशंसा गर्नुहोस् बोल्नेछ यो ड्यानियलको पुस्तक नौको सत्ताइस अब यसको विषयमा हामीले प्रकाशको पुस्तक तेह्रमा पनि हेर्नेछौँ है पछि अहिले हामीले त्यो हेर्नु पर्दैन किनभने हामीले पछि अध्ययन गर्नेछौँ अहिले यो समयको विषयमा म तपाईँलाई फेरि अर्को पद दिन्छु अहिले नै किनभने हामीलाई राम्रोसँग बुझ्नेको निम्ति सहायता दिन्छ प्रकाशको पुस्तक तेह्र अध्यायमा तिन अनि चार पदलाई पढ्नुहोस् तिन अनि चार पदलाई
यस्तो एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो मानिसहरूले अजिङ्गरको पूजा गर्थे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो तिनीहरूले यसो भन्दै पशुको पूजा गरे यो पशु जस्तो अरू को छ यसको विरुद्धमा कोट लड्न सक्ने आमेन यो कुरा पनि बुझ्नुहोस् मैले तपाईँलाई के भकर बोलेको थियो भने हामी यो यो अन्तिम दिन भन्दा अघि हामी ख्रिस्त विरोधीलाई चिन्न सक्नु पर्यो है यो दोस्रो थेसलोनिकीको पुस्तक दुईको पहिले चिन्नु पर्यो उहाँलाई दोस्रो थेसलोनिक दुईको एकदेखि चारले बोल्यो क्या अनि उहाँलाई कसरी चिन्ने हामी विशेष गरेर यसरी हामी चिन्न सक्छौँ यो यो घटनाको कारणले हामी चिन्न सक्छौँ त्यो बेलाको यो संसारको राष्ट्रहरूको मध्येमा ठुलो ठुलो राष्ट्रहरू एकजना निस्किनेछ ख्रिस्ट विरोधी एकजना व्यक्ति निस्किनेछ वा एकदमै शक्तिशाली सबैले मान्ने व्यक्ति हुनेछ अनि उहाँलाई मार्ने कोसिस गर्नेछ कसैले त्यस कारण यहाँ तीन पदमा लेखेको छ युतै व्यक्तिले उहाँको टाउकोलाई हान्नेछ अनि उहाँलाई चाहिँ मारेको जस्तै मान्छे सबै यो संसारको मान्छेले सोच्नेछ यो यो मरिसक्यो तर सँगै हुन्छ फेरि जीवित हुन्छ उहाँले के गर्नुहुन्छ भने येशुको फेरि जीवित हुनेको नक्कल पर्नेछ है यो ख्रिस्त विरोधीले अनि यो संसारभरिको मान्छेले सक पर्नेछ एकदमै अचम्म लाग्नेछ है तीन पदमा लेखेको छ त्यो कुरा देखेर अचम्म लाग्नेछ अनि उहाँको पछि लाग्नेछ वा अब यो व्यक्ति चाहिँ कसैले जित्न सकिँदैन भने सोच्नेछ है किनभने मार्ने खोज्यो तर फेरि जीवित भयो चार पदमा लेखेको छ त्यो बेला प्रत्येक मानिसहरूले उहाँलाई उहाँको पूजा गर्यो उहाँलाई प्रशंसा गर्यो अनि प्रत्येक मान्छेले के बोल्यो भने यो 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 ख्रिस्ट विरोधी जस्तै व्यक्ति को छ र यो संसारमा कोही पनि छैन अनि उहाँको विरोधमा को उठ्न सकिन्छ कोहीले सकिँदैन उहाँको विरोधमा हामी उठ्न सक्दैनौँ सोच्नेछौँ अनि त्यसकारण उहाँको पछि लाग्नेछौँ म यो यो पक्क बोल्न सकिँदैन तर मेरो सोचमा यो कुरा हामीले देख्नेछौँ यो कुरा यो घटनालाई हामीले देख्नेछौँ अनि मण्डलीले बुझ्नेछ यो ख्रिस्त विरोधी भने त्यो घटनाद्वारा हामीले बुझ्न सक्छौँ जुन बेलामा यो त ठुलो यो यो संसारभरिको शक्तिशाली व्यक्तिलाई मान्छेले मार्ने खोज्यो अनि जीवित भयो फेरि भने त्यस्तो प्रकारको घटना भयो भने तपाईँले ख्रिस्त विरोधीलाई चिन्न सक्नुहुन्छ पछि मैले मौका पायो भने सायद हामी अध्ययन गर्ने बेलामा तपाईँलाई देखाउँछु है यो पुरानो नियममा यसको अगमबानी छ उहाँको दाहिने हात कि बहिने हातको आका यो चोट लाग्नेछ यो यो करबारले अनि उहाँको दाहिने हात चाहिँ सुक्खा हुनेछ जो त्यो पछि हेरौँला है त्यो पछि हेरौँ अहिले यो समयको विषयमा म तपाईँलाई फेरि अर्को पद दिन्छु अहिले नै किनभने हामीले हामीलाई राम्रोसँग बुझ्नेको निम्ति सहायता दिन्छ प्रकाशको पुस्तक 13 अध्यायको अन्तिम तिर हेर्नुहोस् 13, 14, 15 पदलाई पढिनुहोस् आकाशबाट पृथ्वीमा आगो आगो धार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो त्यही द्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो तर्वाको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नबुझेर मार्यो हुन्छ यसमा हालौँ यो यो जति अहिले भर्खर पढेको यो भनेको यो समयको घटना हो यो भनेको यो बेलामा ट्याक्क 3.5 वर्ष पछि बिचमै
Yosan Kostako Samayako Beachma, Krista Birodi Ma Pormeswaro, Miro Puja Gano Pasa, Justly Miro Puja Gadena, Wa Marnesa, Vanekotio Bolnesa. Wale Acharikam de Kaunesa Garetera Podma, Acharikam de Kaunesa, Yeti Samako Acharikam de Kaunesaki Ago Sorga Bata Kasanesa Sansarma. This one, Manchile Chok Pornesa, Manchile Kibonesa. Yosong a lore garden sakidenami. Anitesto shakti salikam dekera wako pujarile yuta murti bonaunesa wako dimchi. Chu murti karagnesa, mondir bitra agnesa, mondir bitra agnesa. Ani just let you murti puja gardena. त्यो मूर्ति फेरि जीवित भयो गरे यो 15 पदमा लेखेको छ त्यो मूर्तिलाई जीवित बनाउँछ अनि जसले पूजा गर्दैन त्यो मूर्तिको त्यसको चाहिँ नाश हुनेछ है त्यसलाई मार दिनेछ त्यो बेलामा त्यसकारण यो कुन बेला हो यो बेलामा हो यो 3.5 वर्षपछि ख्रीष्ट विरोधीले यो गर्नेछ यो यहाँ लेखेको छ यो बेलामा आयुधी जातिले मान्ने छैन वाको विरोधमा उड्ने छ अनि ख्रीष्ट विरोधी वाहरूसँग रिस उठ्ने छ अनि लडाइ पर्ने छ अब यो 7 वर्षको अन्तिममा कसरी चिन्छौँ यो 7 वर्षको अन्तिममा चाहिँ युद्ध लडाइ हुन्छ सात वर्षको अन्तिममा यो आर्मागेडनको लडाइ हुन्छ आर्मागेडनको लडाइ आर्मागेडनको लडाइको विषयमा तपाईँले प्रकाशको पुस्तक 16 16 हेर्न सक्नुहुन्छ पछि हामीले प्रकाशको पुस्तक अध्ययन गर्ने बेलामा अझै राम्रोसँग बुझ्न सक्छौँ तर के हुन्छ भने सुरुमा आयुधी व्यक्तिहरूले ख्रीष्ट विरोधीलाई आफ्नै यो प्रभु आफ्नै ख्रिस्टलाई ग्रहण गर्नेछन् अनि उहाँहरूले उहाँको पछि लाग्नेछ 3.5 वर्षको समयमा होला तर बिचमा उहाँले के बोल्नेछ भने म परमेश्वर हो मेरो स्तुति प्रशंसा गर्नुहोस् बोल्नेछ त्यो बेलामा मेरो बुझाइमा है यो मेरो बुझाइमा आयुधी व्यक्तिले इन्कार गर्नेछ उहाँलाई तर उहाँलाई इन्कार गर्ने गाह्रो हुन्छ किनभने उहाँ शक्तिशाली हुन्छ दुष्ट आत्माको आक्रमण हुन्छ त्यो बेलामा अनि आयुधी व्यक्तिले उहाँलाई इन्कार गर्नेको कारणले ख्रीष्ट विरोधीले सबै देशको सिपाहीलाई ख्रीष्ट विरोधी सबै देशको सिपाही सबै देश देशको मान्छे लिएर यरुसलमको विरोधमा लडाइँ गर्न आउँछन् यो आर्मागेडन भनेको लडाइँ भनेको त्यही हो ख्रीष्ट विरोधी आयुधीसँग रिस उठ्नेछ किनभने आयुधी व्यक्तिहरूले उहाँको स्तुति प्रशंसा गर्ने मानेनन् पछि त्यस कारणले उहाँहरूलाई नाश गर्नेको निम्ति युद्ध ठुलो सिपाहीहरू देश देशको ल्याउनेछ आर्मागेडन भनेको युद्ध ठाउँ छ है अहिले इजरायलमा पनि छ त्यो ठाउँमा चाहिँ सिपाहीहरू आउनेछ अनि त्यो बेलामा प्रभु येशु ख्रिस्ट फर्किनेछ आफ्नै जनहरूलाई सुरक्षा दिनेको निम्ति त्यस कारण त्यो बेलामा दोस्रो आगमन हुन्छ त्यो बेलामा प्रभु येशु ख्रिस्ट फर्किनेछ एकचोटि म तपाईँलाई यो आर्मागेडन भनेको ठाउँ देखाउन सक्छु कि अहिले सुन्दर ठाउँ हो यो ठाउँमा आर्मागेडनमा त्यहाँ धेरै केतहरू हुन्छ तर त्यो ठाउँ ठुलो लडाइ हुनेछ यो आउने दिनमा म तपाईँलाई यहाँ देखाउँछु हुन्छ यस्तो यस्तो ठाउँ छ है वरिपरिमा पहाडहरू छ तर यो जेस यस्तो प्रकारको ठाउँ हो अनि यो ठाउँमा यो संसारभरिको राष्ट्र प्रत्येक राष्ट्रको सिपाहीहरू जानेछन् लडाइँ गर्नलाई यरुसलमलाई आक्रमण गर्नेको निम्ति क
কত্র দেড়ে সিপাই উনি সাথে বেলা মা আমি বুঝতে না সাথে কত্তি দেড়ে উনি সা আনি চো তো আমার লড়ে গনে গয় খ্রিস্ট বিরোধী সঙ্গা আনি চো বেলা মা প্রভু ইয়েসু খ্রিস্ট আফনে সিপাই সঙ্গা ফলকিনে সা স্বর্গ বাতা আনি ওয়ালে আফলে লড়ে গনে সা তপালা ইয়াদ সায় আমরা সরারলে শিখাই দিব ড্যানিয়েল কু পুস্তক মা ইউতা ডুঙ্গা আংসা চো মূর্তিলাই বটকাউনে কো নিমতি চো ডুঙ্গা মানে কো ইয়েসু আবার তে বেলা ও আর্মাগেদন কো সময় মা ইয়েসু আফে আয়রা ইয়ো সংসার কো রাষ্ট্রলাই নাশ গর্নে সা আনি ওয়া কো রাষ্ট্র কো শুরুয়াত হুনে সা 1000 বর্ষ কো সময় শুরুয়াত হুনে সা ইয়ো বেলা মা এ তেসকারণ ইয়ো সময় মা লড়াই অনুসা ইয়ো সময় মা স্বর্গ বাতা প্রভু ইয়েসু খ্রিস্ট ফরকিনে সা আনি ওয়ালে খ্রিস্ট বিরোধী লাই ফাদিনে সা ইয়ো সংসার কো ব্যক্তি আর লাই জিতনে সা আনি খ্রিস্ট কো রাজ্য শুরু হনসা 1000 বর্ষ কো সময় মা